स्वागत छ। हस्, धन्यवाद। मनहरी गाउँपालिकाले आर्थिक वर्ष 2076-77 मा जनहितका लागि गरेका विशेष कामहरू, विकास निर्माणका कामहरू, पशु, कृषि, उत्पादन, पर्यटन लगायतका क्षेत्रहरूमा गरेको कामको विषयमा चर्चा गरिदिनुहोस् न। के कुन कुन कामहरू भए मुख्यतया? हस्, धन्यवाद। सर्वप्रथम त म यहाँहरूको मिडिया मार्फत हाम्रो मनहरी गाउँपालिकाले 76-77 को अवस्थामा वर्षमा आर्थिक वर्षमा गरेका कामहरूको बारेमा जानकारी गराउनु भन्नुभयो र यहाँको मिडियालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र म सम्पूर्ण चाहिँ श्रोता दर्शकहरूलाई पनि म हार्दिक आभार प्रकट गर्दै मनहरी गाउँपालिकाले गत वर्ष हामीले चाहिँ 70 करोड रुपियाँ चाहिँ विविध विषयमा छुट्याएका थियौँ र त्यसमध्ये हाम्रा चाहिँ सामाजिक क्षेत्रका लागि चाहिँ भनेर हामीले पहिलो काम चाहिँ सामाजिक क्षेत्रमा 460 वटा गाउँपालिकाहरूमध्ये मनहरी गाउँपालिकालाई पहिलो बालमैत्री गाउँपालिका चाहिँ गत यही आर्थिक वर्षको पौषको 28 गते चाहिँ हामीले चाहिँ विधिवत रूपमा घोषणा गऱ्यौँ र त्यो हाम्रो लागि चाहिँ अत्यन्तै महत्त्वपूर्ण काम चाहिँ हाम्रो भएको छ। र त्यसको साथसाथै अब कृषि, पशु लगायतका क्षेत्रमा हामीले कृषि क्षेत्रमा उल्लेख्य रूपमा हामीले ढाँट्नु हुँदैन। हामीसँग दक्ष जनशक्तिको अभावमा हामीले कृषिमा जति गर्नु पर्थ्यो त्यति हामीले चाहिँ गर्न सकेका छैनौँ। तापनि हामीले यो बिचमा चाहिँ के काम गर्न सफल भएका छौँ यो वर्ष भने हाम्रो कतिपय भूगोलहरू मकै खेतीको लागि अत्यन्त उपयुक्त भएको कारणले र किसानलाई उन्नत बिउ आफै उत्पादन गरेर हामीले रिजर्भ गर्नुपर्छ, अर्काको भर पर्नु हुँदैन भन्ने कुरालाई ख्याल गरेर यो वर्ष हामीले चकरी फाँटमा 3.5 क्विन्टल चाहिँ रामपुरे कम्पोजिट मकैको चाहिँ मूल बिउ अहिले हामीले त्यहाँ लाउन चाहिँ सफल भएका छौँ र त्यो बिउबाट उत्पादन भएको मकै हो। त्यसलाई चाहिँ हामी प्रशोधन गरेर गाउँपालिकाले नै खरिद गरेर आगामी वर्ष चाहिँ किसानलाई वितरण गर्नको निम्ति भनेर हामीले त्यो काम सुरु गरेका छौँ, जो हामीले किसानलाई निःशुल्क वितरण गऱ्यौँ। र त्यसको साथसाथै हामीले अहिले लकडाउन आयो चैतदेखि र लकडाउनको बिचमा पसलहरू बन्द, किसानलाई बिउको एकदमै धानको बिउ राख्नलाई अत्यन्तै गाह्रो परिरहेको अवस्था थियो र त्यो अवस्थालाई चाहिँ हामीले चिर्नुपर्छ, किसानलाई अहिले हामीले केही न केही राहत दिनुपर्छ भनेर धानलाई पनि हामीले दुई भागमा विभाजन गऱ्यौँ। एउटा मूल बिउ जो हामीले निःशुल्क वितरण गऱ्यौँ र अर्को चाहिँ उन्नत बिउ जो चाहिँ बढी फल्छ भनेर चाहिँ सिफारिस गरिएका बिउहरू र त्यसलाई चाहिँ हामीले 75% गाउँपालिकाको अनुदान र 25% चाहिँ किसानहरूलाई चाहिँ दिएर सहकारी र कृषि समूह मार्फत 20 टन धानको बिउ चाहिँ हामीले किसानलाई चाहिँ वितरण पनि गऱ्यौँ। र त्यसको साथसाथै अहिले हाम्रो चाहिँ कृषि औजार सहुलियत दरमा चाहिँ कृषि औजार वितरण गर्न हामीले आह्वान गरेको त्यो अनुसारको निवेदन हामी आज छानबिन गरेर अब त्यसलाई चाहिँ वितरण गर्ने तयारी गर्दैछौँ। टनेलका कुराहरू चाहिँ हामीले चाहिँ अब आह्वान भएको छ, अब टनेल पनि हाम्रो चाहिँ वितरण हुँदैछ र बिचमा हामीलाई यो लकडाउनले चाहिँ निकै योजनाहरू कार्यान्वयन गर्न खरिद गर्न समस्याहरू थियो र अहिले अलि लुज भएको कारणले अहिले हामी त्यो अवस्थामा पनि हामी लागिराखेका छौँ। र किसानलाई अर्को महत्त्वपूर्ण कुरा भनेको सिँचाइका कुराहरू हामीले प्रदेश सरकार, सङ्घीय सरकार र आफ्नो तिनै तहको सरकारको सहयोगमा ठुला स्केलकादेखि लिएर साना साना मजौला र साना साना सिँचाइहरूलाई पनि हामीले चाहिँ एकदमै ध्यान दिएर उहाँहरूलाई चाहिँ सिँचाइको व्यवस्था पनि हामीले गरेका छौँ। र अझ कतिपय चाहिँ यही असार महिनामा सम्पन्न हुने 8 वटा चाहिँ लिफ्ट सिँचाइ चाहिँ प्रदेश सरकारसँग ल्याएर हामीले जहाँ सुक्खा टाँडीहरू छन् र त्यस्ता ठाउँहरूमा हामीले काम गरेका छौँ। र एउटा यो कुराहरू भयो। र पशु क्षेत्रमा गत वर्षको बजेटमै हामीले किसानलाई दुधमा मर्का छ र उहाँहरूलाई चाहिँ हामीले केही इन्सेन्टिभ दिनुपर्छ भनेर गत साल चाहिँ हामीले त्यो छुट्याएका थियौँ र त्यो छुट्याएको उसबाट हामीले प्रति लिटर जसले डेरीमा दुध बेच्नुहुन्छ उहाँहरूलाई चाहिँ 1 रुपियाँ इन्सेन्टिभ दिने भनेर हामीले निर्णय गरेका थियौँ र त्यो हाम्रो वितरण भइराखेको छ। र गाईबस्तुको चाहिँ कृत्रिम गर्भाधान हाम्रो निःशुल्क छ, त्यो पनि हामीले गरिराखेका छौँ। र अब हाम्रो यो वर्ष कतिवटा भयो भन्ने कुरा चाहिँ अब हाम्रो रिपोर्ट चाहिँ हाम्रो विभिन्न शाखाहरूले चाहिँ ल्याउने क्रमहरू जारी छ र त्यो कुरालाई नै हामीले प्राथमिकतामा राखेका छौँ। र गाई पशुहरू जो चाहिँ लैनु पशुहरू ढुवानी गर्दा किसानलाई मर्का नपरोस् भनेर ढुवानीको पनि 50% चाहिँ हामीले अनुदान
को व्यवस्था चाहिँ किसानलाई गरेका छौँ र त्यो पनि चाहिँ हामीले काम चालु गरेका छौँ र यसरी कृषि क्षेत्रलाई पनि हामीले अगाडि बढायौँ र बिउ किन्नको लागि बिउ पुँजी चाहिँ हामीले दिएर गत साल चाहिँ चक्लाबन्दीमा हामी जानुपर्छ भनेर यही वर्षको आर्थिक वर्षमा घिउसिमी हामीले लगायौँ। घिउसिमी लगाउँदा हामीले दिएको बिउबाट चाहिँ 3 बिघा 3.5 बिघा 3 बिघा जग्गामा चाहिँ घिउसिमी लगाउँदाखेरि हामीले दिएको बिउ भनेको हामीले चाहिँ जम्मा दिएको 50,000 किसानले हालेको 50,000 1 लाखको बिउले 3 बिघा जमिनमा चाहिँ पुग्यो र अरू लगानी किसानले गरे तर त्यहाँ 60 लाखको चाहिँ तपाईँको घिउसिमी बिक्री भयो। भनेपछि अब हामी चक्लाबन्दीमा जानुपर्छ र त्यो चाहिँ आँखा मासेर अहिले तत्काल नसके पनि एकै जातको चाहिँ बाली लगाएर जानुपर्छ भन्ने अवधारणाको चाहिँ हामीले विकास गर्न चाहिँ हामी सफल भएका छौँ। कृषि र पशुको क्षेत्रमा मैले यो कुराहरू गरेँ र अन्य अरू कुरामा चाहिँ हामीसँग धेरै गरिब विपन्न मान्छेहरू पनि छन्, उहाँहरूको अहिले बिमा गर्ने काम भइरहेछ र 300 घर परिवारलाई हामीले चाहिँ तपाईँको चाहिँ अहिले बिमा कार्यक्रम निःशुल्क चलाएका छौँ। पैसा हामी तिर्दिन्छौँ र त्यस्ता मान्छेहरूलाई 1 वर्षसम्म 1 लाखसम्मको औषधि उपचार चाहिँ फ्री होस् भनेर त्यो अभियान पनि हाम्रो चलेको छ। त्यसलाई हामीले मनमोहन स्वास्थ्य बिमा कार्यक्रम भनेर चलाएका छौँ र त्यस्तै गरी जनमुखी जनता आवास कार्यक्रम भनेर 200 घर परिवारलाई खरको छाना मुक्त गर्ने भनेर हामीले गरेका छौँ र त्यो 200 घर परिवारको पनि जस्ता वितरणको प्रक्रिया खरको छानाको चाहिँ सबै रिपोर्टहरू हामीसँग आइसकेका छ र अब हामीले जस्ता पनि खरिद गरिसकेका छौँ। बिचमै बाँड्नु पर्थ्यो, लकडाउनको कारणले खरिदमा हामीलाई समस्या भयो, त्यसले गर्दा अब हामी यो महिनाभित्र चाहिँ यो सबै वितरण पनि हामी गरिसक्छौँ र अब अन्य अरू सडक पुल खानेपानी लगायतका कुराहरूमा चाहिँ अब हामीले पहिलो कुरा त हाम्रो आर्थिक उपार्जनको निम्ति हाम्रो आन्तरिक स्रोत निर्माण गर्नको निम्ति हामीलाई चाहिँ जुन हाम्रो ढुङ्गा बालुवा जुन स्रोत हो त्यो हामीलाई कानुनी विभिन्न अप्ठ्याराहरू थिए र नेपालमै निकुञ्ज क्षेत्र अथवा मध्यवर्ती क्षेत्रको आइ स्वीकृत गरेर ल्याउने गाउँपालिका हाम्रो नेपालमै पहिलो हो र त्यो गरेर चाहिँ हामीले करिबन यसपालि झन्नै 20 करोड जति रुपियाँ चाहिँ ढुङ्गागिटी बालुवाबाट चाहिँ हामीले चाहिँ आम्दानी गर्न हामी सफल भयौँ। त्यो अत्यन्त ठेक्का लगाएर विधिवत रूपमा र अन्तभन्दा फरक ढङ्गले चाहिँ हामीले यसपालि चाहिँ उत्खनन लगायतका कुराहरू चाहिँ हामीले गरेका छौँ र एउटा त्यसबाट प्राप्त भएको रकमहरूबाट हामीले अहिले विद्यालय सुधार योजनाहरू हामीले चलाएका छौँ। विद्यालयमा चाहिँ खानेपानी ट्याङ्कीहरू निर्माण गर्ने, कम्पाउन्ड वालहरू चाहिँ निर्माण गरिदिने, त्यहाँ चाहिँ अब जहाँ दरबन्दी नभएको विद्यार्थी सङ्ख्या बढी भएको त्यस्ता विद्यालयहरूलाई चाहिँ हामीले यहाँबाट चाहिँ शिक्षकको दरबन्दी अनुसारको चाहिँ रकमहरू चाहिँ वितरण गर्ने लगायतका कामहरू हामीले शिक्षा क्षेत्रमा पनि हामीले त्यसरी गरेर गएका छौँ र यसलाई हामी निरन्तरता चाहिँ लाने तयारी पनि हामी गरिराखेका छौँ। अब त्यसको साथसाथै हामीले अहिले गर्व गर्नुपर्ने कुरा चाहिँ हामीले के गरेका छौँ मनरी गाउँपालिकामा भन्दा अब यो वर्षको बजेटबाट हामीले करिबन 3500 घरधुरीलाई चाहिँ स्वच्छ खानेपानी खुवाउने हाम्रा योजनाहरू चाहिँ अब करिब सफल उन्मुख तयारीमा चाहिँ हाम्रो पुगेको छ र ती सबै ठेक्का प्रथा मार्फत चाहिँ हाम्रो खानेपानीका ट्याङ्कीहरू मुहानहरू सबै निर्माण भएका छन् र सायद मलाई जहाँसम्म लाग्छ अब यो आउने आर्थिक वर्षको मङ्सिरसम्ममा कतिपय दसैँसम्ममा हामी जनताको घर दैलोमा चाहिँ स्वच्छ खानेपानी पुर्याउने हामीले यो लक्ष्य पनि हामीले लिएर हाम्रो काम अगाडि बढिराखेको छ र त्यसको साथसाथै हाम्रो मनरीको रजैया हाम्रो सदरमुकाम हो गाउँपालिकाको रजैया सदरमुकामबाट 1 नम्बर वडा जानको निम्ति हामीलाई 17 किलोमिटर बाटोको आवश्यकता र हामीले पहिलो वर्षदेखि नै यो बाटोलाई चाहिँ हामीले ध्यान दिँदै आयौँ र रजैया चकरी मकरी सडक खण्ड भनेको 17 किलोमिटरलाई चाहिँ बाटोको स्तरोन्नति गर्न सङ्घीय सरकारले पनि केन्द्रीय योजनामा राखेको छ। हामीले पनि यसलाई चाहिँ जोड गरेका छौँ। सङ्घीय सरकारले पनि हामीलाई पैसा दिएर विभिन्न चरणका बाटोहरू तयार भइरहँदाखेरि अब हामीलाई पुलको साह्रै ठुलो चाहिँ सङ्कट 1 नम्बरसम्म पुग्नलाई 5 वटा चाहिँ खलाहरूमा चाहिँ पुलको आवश्यकता थियो र अब हामीले माथि मात्रै चाहिँ भर परिरहने होइन, अब पछि माथिबाट पनि सहयोग चाहिँ लिउँला र मनरी गाउँपालिकाकै तर्फबाट अब हामीले चाहिँ अहिले 5 वटा पुलको निम्ति 53 करोडको ठेक्का हामीले इस्यु पनि गरिसक्यौँ र यो चाहिँ हाम्रो कार्यकालमा हाम्रो मनरी गाउँपालिकाले गरेको र जनता पनि खुसी छन्। यो समाचार सुन्दा जनता पनि खुसी छन् कि कम्तीमा अब पानी परेको बेलामा हाम्रो घरमा भएको बिरामीलाई चाहिँ हामीले हाइवेसम्म लान हामीलाई अब केहीले पनि रोक्दैन भन्ने कुरा चाहिँ उहाँहरूले छिटो चाहिँ यो 2 वर्षमा 2.5 वर्षमा चाँडैभन्दा चाँडै चाहिँ यो काम सम्पन्न होस् भन्ने जनताले शुभेच्छा पनि दिनुभएको छ र हामीले त्यो एउटा अहम महत्त्वको काम हामीले गऱ्यौँ र 6 वटा वडा कार्यालय हाम्रो सायद यो मङ्सिरतिरसम्ममा चाहिँ हाम्रो 6 वटा वडा कार्यालय पनि सम्पन्न भइसक्छ। अहिले हामी भट्टाभट बनाउने काम गरिराखेका छौँ। प्रत्येक वडामा चाहिँ स्वास्थ्य इकाइ
पनि राखेर जनतालाई सामान्यतया उपचार गर्न चाहिँ अस्पताल ठुलो अस्पताल गइरहनु नपर्ने गरी प्रत्येक वडामा चाहिँ स्वास्थ्य इकाइको चाहिँ भवनहरूको ठेक्का पनि हाम्रो चाहिँ लागिसकेको छ। आउने मङ्सिरतिरसम्ममा त्यो पनि हाम्रो सम्पन्न हुनेछ र हाम्रो पिचका कामहरू पनि हामीले चाहिँ सुरु गरिसकेका छौँ र समग्रमा चाहिँ हाम्रो गाउँपालिका लाई समृद्ध बनाउनको निमित्त हाम्रो सम्पूर्ण मनरी गाउँपालिकाको चाहिँ टिम हामी एक ढिका भएर चाहिँ हामी अगाडि बढिराखेका छौँ, कामहरू हामीले गरिराखेका छौँ र अहिले जुन जब यो कोरोना जब आयो योसँगको चाहिँ हाम्रो लडाइँ पनि हाम्रो एकदमै जारी छ। हामीले गर्नुपर्ने कुरा, हाम्रो आफ्नो क्षमता, हामीसँग भएका साधन स्रोत, यी सबै कुरालाई हामीसँग भएका चिजलाई चाहिँ अधिकतम उपयोग गरेर अहिले हामी अहोरात्र खटेका छौँ र हाम्रो अहिले 3-4वटा क्वारेन्टाइन हामीसँग छन्। हाम्रा चाहिँ गाउँका वासीहरू चाहिँ विदेशबाट आउनेहरूलाई हामीले त्यहाँ राखेका छौँ र उहाँहरू पनि खुसी हुनुहुन्छ र अहिले विदेश तेस्रो मुलुकबाट पनि मान्छेहरू आउने क्रम जारी छ र बिचमा जनतामा जुन खालको त्रास थियो त्यसलाई मेट्नको निम्ति हामीले चाहिँ सडकमा चाहिँ सार्वजनिक ठाउँमा चाहिँ क्लोरिन औषधि छिट्नेदेखि लिएर माइकिङ गर्नेदेखि लिएर स्वास्थ्यकर्मीहरूलाई चाहिँ मुभ गराउनको निम्ति आवश्यक तयारी, आवश्यक सामग्रीहरू, मास्क, सेनिटाइजर चाहिँ लगायत चाहिँ अब पिपी जस्ता चिजहरूले चाहिँ डाक्टरहरूलाई पनि हामीले चाहिँ खाँचो नबनाइकन हामीले उहाँहरूलाई चाहिँ अगाडि बढाएका छौँ र अहिले पनि डाक्टरहरूलाई चाहिँ हामीले 50% हाम्रो छुट्टै इन्सेन्टिभ दिएर उहाँहरूलाई चाहिँ भिडाइराखेका छौँ र अहिले समग्रमा मनरी गाउँपालिकाले कोरोनाको सम्बन्धमा गरेको काम चाहिँ राम्रो छ भन्ने सुन्न पाइएको छ र बस्ने क्वारेन्टाइनमा बस्ने दाजुभाइहरूले पनि हामी खुसी छौँ, हाम्रो गाउँपालिकाले हामीलाई दिएको सेवा चाहिँ हामी एकदम खुसी छौँ भन्ने कुरा चाहिँ तपाईँको उहाँहरूले भन्नुभएको छ। त्यो नै हामीलाई चाहिँ एकदमै राम्रो कुरा हो र अनि अर्को कुरा जुन राहत वितरणका कुराहरूमा पनि हामीले करिब चाहिँ 53 करोड रुपियाँ बराबरको चाहिँ हामीले 3334 घर परिवार चाहिँ एक लटमा र दोस्रो तेस्रो अब कतिपय बिचमा पनि कतिपय हाम्रो सिद्धियो यताउति भनेर आउने मान्छेहरूलाई पनि दिएका छौँ र विभिन्न सङ्घ संस्थासँग कोअर्डिनेसन गरेर पनि दिएका छौँ भने समग्रमा हाम्रो गाउँपालिकामा कोही पनि भोकलले नमरुन् भन्ने कुरामा पनि हामीले चाहिँ ध्यान दिइराखेका छौँ र यही महामारीको बिचमा पनि हाम्रो योजनाहरू पनि चलाउने, हामी एक दिन पनि कार्यालय बन्द गरेर अहिलेसम्म बसेका छैनौँ र बिहानदेखि बेलुकासम्म हामी अहोरात्र हामी खटिराखेका छौँ र यो चाहिँ हाम्रो जनताकै शक्तिले चाहिँ हामीलाई चाहिँ यो काम गर्ने चाहिँ प्रेरणा चाहिँ हाम्रो मिलिराखेको छ र यो वर्षको काम चाहिँ हामीले यसरी समापन गर्दैछौँ यो वर्षलाई भने अब आगामी आउने वर्षको लागि चाहिँ हामी बजेट चाहिँ विनियोजन गर्ने, अब हाम्रा अधुरा कामहरूलाई पुरा गर्ने मुख्य गरिकन त्यो र अब कृषि पशु पालनको क्षेत्रलाई चाहिँ अब पहिलो प्रायोरिटीमा चाहिँ राखेर जाने र स्वास्थ्यलाई चाहिँ महत्त्वपूर्ण। अब यो कोरोनाले के देखायो भन्दा स्वास्थ्य झन् महत्त्व रहेछ है। हिजो अस्ति चाहिँ हामी सडक बनाउनु पर्छ, पुल बनाउनु पर्छ, बाटो बनाउनु पर्छ, पहिला मान्छे स्वस्थ बनाउनु पर्दो रहेछ। जनता स्वस्थ भयो भने चाहिँ हाम्रो विकास निर्माण त स्वतै अगाडि बढ्छ भन्ने कुरा पनि यसले सिकाएको छ। हिजोसम्म चाहिँ कृषि गरेर फाइदै छैन, किन गर्ने कृषि भनेर हामी खेत बाँझो राखिरहेको थियौँ भने कृषि नगरी त खानै नपाइने रहेछ, खानै नपाएपछि मान्छेले चलखेलै गर्न सकिँदैन रहेछ। त्यस कारणले अब पहिलो प्रायोरिटी चाहिँ र बढीभन्दा बढी रोजगार दिने कार्य चाहिँ यो उसबाटै मात्रै कृषि नै अहिले हाम्रो चाहिँ विकल्प रहेको कारणले कृषिलाई पनि हामीले चाहिँ आगामी वर्षमा समेटेर अगाडि बढ्ने चाहिँ हामीले चाहिँ लक्ष्य लिएका छौँ। र जस्तो अहिले केन्द्रीय सरकारले जेठ 15 गते र प्रदेश सरकारले पनि असार 1 गते आगामी आर्थिक वर्ष 77-78 को लागि बजेट सार्वजनिक गरिसकेको छ। गाउँपालिकाको चाहिँ आगामी आर्थिक वर्षको लागि बजेट कस्तो हुन्छ त्यसमा यहाँले अघि पनि भनिसक्नु भएको छ, मुख्य क्षेत्रहरू कृषि समेटिने छ भन्नुभएको छ। थप के हुनेछ? अब थप भनेको चाहिँ अब अहिले हाम्रो नीति केन्द्रीय सरकारको पनि प्रदेश सरकारको पनि खेती गर्ने जमिनलाई बाँझो नराख्ने जुन कुरा छ यसलाई हामीले पनि समेट्छौँ र अहिले हामीले गाउँ वडा घुम्दाखेरि कतिपय ठाउँमा जग्गा किनेर मान्छे काठमाडौँको कताको बाहिर बस्ने मान्छेहरूले चाहिँ अब यो कृषि पशु अब यो चाहिँ तपाईँको काम चाहिँ खेती चाहिँ तपाईँको नगर्ने, जग्गा बाँझै राख्ने हुन्छ। अब हामी भूमि ब्याङ्क बनाउने र हामीसँग सार्वजनिक रूपमा रहेका ऐलानी प्रति जमिनहरूलाई पनि चाहिँ हामीले चाहिँ त्यसलाई भूमि ब्याङ्कको अवधारणामा चाहिँ त्यसलाई सङ्कलन गर्ने र त्यस्तो ठाउँमा अलि ठुला स्केलका फार्म हाउसहरू
युवा क्षेत्रलाई समेट्नको निम्ति चाहिँ आवश्यक पर्ने त्यसलाई लिजमा दिएर अब हामीसँग अहिले चक्लाबन्दी खेती प्रणालीका कुरा त हामी गरिरहेछौँ, तर चक्लाबन्दी गर्नको निम्ति हामीसँग ट्र्याक्टर नघुम्ने हामीसँग चाहिँ जमिन टुक्रिँदै गएको छ। त्यस कारणले अब अहिले हामी तुरुन्तै आँखा फरेर गह्रो बनाउन सक्ने हाम्रो कल्चरको विकास पनि भइसकेको छैन। त्यस कारणले सार्वजनिक प्रति जग्गामा चाहिँ फार्म हाउसको रूपमा चाहिँ हामीले विकास गर्यौँ भने त्यो देखेर आफ्नो समाजहरू मिलेर पनि हाम्रो यो वडाको चाहिँ यो यति क्षेत्रको मान्छे मिलेर चाहिँ हामी अब एउटै बाली लगाउँ, एउटै खालको गरौँ र त्यसबाट आएको आम्दानी हाम्रो क्षेत्रफल अनुसारको बाँडौँ भन्ने बिस्तारै चाहिँ कन्सेप्ट लैजानको निम्ति हामीले त्यो कुरा पनि अगाडि सारेका छौँ। हामीले विषादी रहित तरकारीको खेती पनि अघिल्लो वर्षबाटै हामीले सुरु गरेका छौँ। अहिले हामीसँग 40 बिघामा त्यो काम चाहिँ सुरु भइराखेको छ। त्यसलाई हाम्रो गाउँपालिकाले सिँचाइ लगायतका कुराहरूमा हामीले चाहिँ अनुदानमा चाहिँ हामीले उपलब्ध पनि गराइराखेका छौँ भने आगामी वर्ष चाहिँ त्यही हिसाबले चाहिँ हामी अगाडि बढ्ने र नयाँ कुरा भनेको चाहिँ अब भूमि ब्याङ्क बनाउने र सार्वजनिक जमिनहरूको छनौट गर्ने र अब चाहिँ अलिकति व्यावसायिक रूपमा चाहिँ अगाडि बढ्ने मान्छेहरूलाई चाहिँ प्रोत्साहित गरेर चाहिँ अगाडि बढ्ने र युवालाई पनि अब हामी कृषिमा जाँदा चाहिँ हामी भोकले पनि मर्दैनौँ र विदेश जानुभन्दा बरु यही नै ठिक छ भन्ने किसिमको कन्सेप्ट चाहिँ कसरी दिने भन्ने कुराको त्यो अनुसारको चाहिँ हामी छलफल गरिराखेका छौँ। र यो वर्षको हाम्रो मोटामोटी हाम्रो चाहिँ बजेट सीमा निर्धारण समितिको बैठक बस्यो, राजस्व परामर्श समितिको नि बैठक बस्यो। सरसर्ती हेर्दाखेरि करिबन हामीसँग 59 करोडको बजेट बन्ने चाहिँ तयारी चाहिँ हाम्रो चाहिँ देखिएको छ र अब त्यसमा कतिपय यो वर्षका अधुरा योजनाहरूको निरन्तरता पनि हाम्रो त्यसैभित्र पर्छ र त्यसबाट चाहिँ हाम्रो अब चालुलाई पनि हामीले अब त्यसलाई छुट्याएर अनि बाँकी बसेको रकमलाई चाहिँ मैले अहिले भनेका कार्यक्रमहरूलाई चाहिँ गरेर चाहिँ अगाडि बढ्ने जमर्को हामी गरिरहेका छौँ। र अहिले ओडामा चाहिँ योजना छनौट गर्ने क्रममा चाहिँ वडापालिकाका प्रतिनिधि साथीहरू अहिले वडामा चाहिँ लागिराख्नु भएको छ। समय पनि ठुला भेला गर्ने आदि इत्यादि पनि नरहेकोले उहाँहरूले अब आफ्नो हिसाबले त्यहाँ टोलका मान्छेहरूलाई बोलाएर भेला गरेर सामान्यतया सामाजिक दूरी कायम गरेर अब चाहिँ खास त्यो वडाको योजनाहरू चाहिँ के हुनसक्छ भन्ने कुरा चाहिँ उहाँहरू छलफल गरेर आउनुहोस् भनेर हामीले फाइनल गरेर पठाएको छौँ। र हामी पनि अब नीति कार्यक्रमहरू निर्माण गरेर असार 10 गते भन्दा हामी 11 गते हामी जान सक्दैनौँ। 10 गते हाम्रो नीति कार्यक्रमहरू हामी प्रस्तुत गर्नेछौँ र हाम्रो सीमा रेखा भनेको असारको 25 गतेभित्रमा चाहिँ हाम्रो बजेट पनि पारित भइसक्नु पर्ने भएकोले त्यो कुरालाई पनि चाहिँ हामी अगाडि बढाएर हामी जाने चाहिँ तयारी चाहिँ हामी गरिराखेका छौँ। यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद। हस्, यहाँलाई पनि धन्यवाद दिन्छ।